सर्वप्रथम सबैलाई नमस्कार। आज म विभिन्न अफिस, स्कुल साथै व्यक्तिगत प्रयोजनमा धेरैभन्दा धेरै मानिसको डेट अफ बर्थ अथवा जन्ममितिबाट एकैचोटि एमएस एक्सेलको प्रयोग गरेर मानिसहरूको उमेर कसरी पत्ता लगाउन सकिन्छ भन्ने कुरा देखाउन गइरहेको छु। सर्वप्रथम हामीले माइक्रोसफ्ट अफिस एक्सेल ओपन गर्नुपर्छ है। अब यसरी मैले माइक्रोसफ्ट अफिस ओपन गरेँ। अब यहाँ चाहिँ मैले सिम्बल नम्बर दिएको छु, नेम दिएको छु, डेट अफ बर्थ दिएको छु। यहाँ जम्मा मैले 20 जना मान्छेहरूको नाम चाहिँ समावेश गरेको छु। त्यसैले तपाईले हेर्न सक्नुहुन्छ यो डेट अफ बर्थ चाहिँ तपाईको इंग्लिश डेट अफ बर्थ हो है। अब इंग्लिश डेट अफ बर्थ चाहिँ मैले यहाँ दिएको छु। अब म चाहिँ यहाँ अब एज चाहिँ निकाल्न गइरहेको छु। सर्वप्रथम हामीले के गर्नुपर्छ भने इक्वल टु को साइन युज गर्नुपर्यो। ल म यहाँ इक्वल टु साइन अलिकति म जुम बनाउँछु थोरै। हामीले चाहिँ इक्वल टु को साइन युज गर्ने। ल मैले इक्वल टु दाबे। त्यसपछि म के गर्ने भने तपाईहरुले इयर टाइप गर्नुपर्यो। वाइ गरेपछि इयर आउँछ। तपाई हेर्न सक्नुहुन्छ YER। यसलाई चाहिँ हामीले डबल क्लिक गर्नुपर्छ। म यहाँ डबल क्लिक गरिरहेको छु। डबल क्लिक गरे। त्यसपछि अब हामीले के लेख्नुपर्छ भने टुडे टाइप गर्नुपर्छ। TODAY टुडे टाइप गरेर फेरि तपाईलाई क्लोज ब्राकेट गर्नुपर्यो है। ल ओपन ब्राकेट गर्नुपर्यो। मैले ओपन ब्राकेट गरे। अब क्लोज ब्राकेट दुईचोटी गर्नुपर्यो 1 2। अब क्लोज ब्राकेट गरिसकेपछि अब माइनस को सिम्बल युज गर्नुपर्यो। म माइनस पनि दिइरहेको छु माइनस। अब त्यसपछि फेरि हामीले इयर टाइप गर्नुपर्यो। वाइ गरेपछि इयर आउँछ YEAR। यसमा डबल क्लिक गर्ने। मैले डबल क्लिक गरे। त्यसपछि फेरि हामीले जुन यो डेट अफ बर्थ को यो नम्बर छ यसलाई हामीले के गर्नुपर्छ भने क्लिक गर्नुपर्छ। ल मैले क्लिक गरे। लास्टमा क्लोज ब्राकेट गर्ने। अब यति गरिसकेपछि अब हामीले इन्टर की को युज गर्नुपर्यो। ल मैले इन्टर की गरे। अब तपाईहरु देख्न सक्नुहुन्छ यहाँ नम्बर आयो। अब यो नम्बर आएको छ। अब यसलाई के गर्ने भने माथि यो DAT डेटमा गएर जेनरलमा चाहिँ क्लिक गर्नुपर्छ। मैले यहाँ जेनरलमा क्लिक गरिरहेको छु। ल जेनरलमा क्लिक गरे। तपाईले हेर्न सक्नुहुन्छ रामको उमेर कति आयो त 27 हो। अब यसरी चाहिँ अब हामीले चाहिँ यो फर्मुला को युज गरेर चाहिँ हामीले के गर्न सकिन्छ हामी जतिसुकै मानिसहरूको उमेर पनि हामीले चाहिँ सजिलैसँग चाहिँ निकाल्न सकिन्छ। अब म चाहिँ यहाँ सबैको उमेर निकाल्न गइरहेको छु। अब तपाईहरु हेर्न सक्नुहुन्छ यो सानो रेक्टेंगलको सिम्बल देख्नुहुन्छ यहाँ। अब यसमा क्लिक गरेर ड्र्याग गर्नुहोस् तलैसम्म। मैले ड्र्याग गरिरहेको छु तलैसम्म। अब 20 सम्म चाहिँ म 20 सम्म ड्र्याग गर्छु। ल हेर्न सक्नुहुन्छ तपाईहरुले सबै मान्छेहरुको चाहिँ यहाँ उमेर चाहिँ आएको छ है। रामको 27, हरिको 23, सीताको 21, गीताको 70 इयर्स, त्यसैगरी मीराको 7 इयर्स, शीलाको 32 इयर्स। यसरी चाहिँ प्रत्येक व्यक्तिको चाहिँ हामीले चाहिँ एज चाहिँ निकाल्न सक्छौं। अब यति भन्दै हजुरहरुलाई यो भिडियो मन परे कृपया लाइक, कमेन्ट र शेयर गर्न चाहिँ नभुल्नु होला भन्दै आजको भिडियो म यही समाप्त गर्न चाहन्छु। धन्यवाद।